मैले तपाईलाई सुरुमै निवेदन गरेको थिए कि पूर्व मन्त्रीहरु नियम कानून मिटेर यो समितिमा नराख्नुस् भनेर यो समितिमा बस्ने अधिकार छैन तपाईलाई भाइले चाहिँ निवेदन आएको हो मलाई किन खबर गर्यो माननीय मलाई खबर किन गर्यो माननीय विश्वास समितिको बिचकै भयो मलाई खबर किन गरेको बैठकमा अनि माननीय अगाडि विश्वास भन्नुहुन्छ भाइले त गर्नु नै भेटाले आएर पैसा भन्नु न खबर कानून मिटेर अनि र संविधानको विरुद्ध पुरावा दिए माननीय माननीय तपाई अगाडि गर्नुस् त विषय वस्तु अगाडि बढ्नु विषय वस्तु बोल्नु न अरु त हामीले भनेको छैन जानकारी दियो हैन त सन्देह आउँछ तपाई अगाडि बढ्नुस्